हेलो गाइस गुड मर्निङ हैन आज अलिकति ढिलो भयो उठाइ हैन धन्न भाइले पर्खेर मात्रै त्यही हो आज अब फेरि ड्युटी जानै पर्छ है गर्नै पर्छ अब त्यही हो धन्न भाइले पर्खिदियो है त्यही गाइस अब यसरी हो ड्युटी बिहानै हो आज दिन पनि यस्तै छ हैन हिजो चिसो आज मजाले घाम लाग्छ होला हैन भाइ चाहिँ मलाई पर्खिदिने भाइ यता न भाइ हैन पर्खेर मलाई ल्याइदिने ओर्ने भाइ हो हैन ल गाइस अब दिन यसरी कटाउनु पर्ने छ है ल गाइस हेलो गाइस गुड इभिनिङ सबैजनालाई है अब ड्युटीबाट आएको ड्युटीबाट आएर हैन अब हात खुट्टा धुएर ओरेर खाना पकाउँदैछु है खाना पकाउँदैछु त्यही आज पक थियो नि त पक पकाएको है सुँगुर मासु पकाएको पकाउँदैछु अब भाइ पढ्दैछ होइन भाइ पढ्दैछ यहाँ हेर्नु न भाइ पढ्दैछ हो भोलि त स्कुलमा किन त ट्युसनमा टेस्ट छ अरे नि त त्यहाँ पढ्दैछ भाइ के गरेको के लेखेको अन्त भोलि के ट्युसन टेस्ट हो के को टेस्ट छ टेस्ट छ कतिसम्म 100सम्म अन्त खाना पाकिहाल्नुहोस् ल खाना यो होमवर्क गर्दै गर्नु म खाना पकाइसकेँ है त्यसको बादमा लगाएँ अब यही हो सब्जी चाहिँ यस्तो है अब म सिम्पली पकाउँछु मन उयो गर्दिनँ होइन अब यसरी नै पकाउने बानी छ सानोदेखिको है